दर्शकवृन्द नमस्कार। म निमकान्त पाण्डे। गाजा क्षेत्रमा एउटा अस्पतालमा इजरायलको बमबारीबाट 500 जनाको हताहती भएको छ, 500 जना मारिएका छन् भन्ने समाचारले अन्तर्राष्ट्रिय जगतलाई स्तब्ध बनाएको छ। हमास समूहले इजरायलमा आक्रमण गर्यो। अत्यन्त सुरक्षा व्यवस्था कडा भएको इजरायललाई अकल्पनीय रूपमा हमासले आक्रमण गरेपछि विश्वका शक्तिशाली राष्ट्रहरू र ती शक्तिशाली राष्ट्रहरूका पिछलग्गु रहेका संसारका साना साना राष्ट्रहरू पनि हमास विरुद्ध खनिए, इजरायलको पक्षमा आवाज बोलेका थिए। इजरायलको समर्थनमा आवाज निकै गुन्जियो। इजरायलको समर्थनमा शक्ति राष्ट्रहरूले आवाज गुन्जायमान गरेपछि इजरायल उन्मत्त देखियो। इजरायलका शासकहरूमा देखा परेको त्यो उन्मत्तताले गाजा क्षेत्रमा अन्धाधुन्द बमबारी गर्ने, उसलाई एक किसिमको मान्छे मार्ने लाइसेन्स प्राप्त भएको जस्तो अवस्था देखियो। गाजा क्षेत्रमा मानौ हमास भनेका मानिस नै होइनन्, जङ्गली हुन्, राक्षस हुन्, आतंककारी हुन्, उनीहरूको बाँच्ने अधिकार छैन भन्ने किसिमबाट बमबारी सुरु भयो। एक दिनमा हजारौंको संख्यामा बम प्रहार गर्ने काम भयो। इजरायलको बम प्रहारबाट 500 जना अस्पतालमा रहेका बिरामीहरू, वृद्धवृद्धाहरू, बालबच्चाहरू सबै मारिए, हताहती भए। अहिले अन्तर्राष्ट्रिय जगतले यसको निन्दा गरिरहेको छ, तर हाम्रो देश नेपाल मौन छ, बोल्दैन। अन्तर्राष्ट्रिय जगत सामु इजरायल आफू रक्षात्मक बन्न खोजिरहेको छ। इजरायलले हमासमाथि दोष थोपरिरहेको छ। यो इजरायली सेनाले गरेको बम प्रहारबाट अस्पतालका 500 जना मारिएका होइनन् भनेर बोलिरहेको छ भने यता हमासले इजरायलमाथि दोष लगाइरहेको छ। इजरायलको आक्रमणबाट 500 जना अस्पतालका नागरिकहरू मारिए भनेर। गाजा क्षेत्र लाग्दछ, गाजा क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई बाँच्ने अधिकार छैन। इजरायलका कारबाहीहरूबाट यही सन्देश मिल्दछ र त्यो मात्र होइन, संयुक्त राष्ट्रसङ्घले पनि त्यो सन्देश दिन पुगेको छ। संयुक्त राष्ट्रसङ्घमा रसियन राष्ट्रपति व्लादिमिर पुटिनले प्रस्ताव गरेका थिए युद्ध विरामको। इजरायल र हमास बीचको जो युद्ध हो, यो युद्धले युद्ध विराम गरेर संवादको थालनी गर्नुपर्छ, संवादको थालनी गरेर समस्या समाधान खोजिनुपर्छ भन्ने कुरामा जोड दिएका थिए व्लादिमिर पुटिनले। पुटिनको प्रस्ताव संयुक्त राष्ट्रसङ्घमा फेल गराइदिए। तर इजरायलले जुन ढङ्गले आक्रमण गरिरहेको छ, यो आक्रमण अझै पनि इजरायलले हमासमाथि दोष थोपरिरहेको छ। यसले गर्दा थप युद्धका बाछिटाहरू सङ्केत भइरहेको छ। प्यालेस्टाइन सरकारले पनि यसमा आपत्ति जनाइरहेको छ। प्यालेस्टाइनी राष्ट्रपति अब्बासले 3 दिन शोक घोषणा गरेका छन्। त्यो प्यालेस्टाइनी अस्पतालमा भएको आक्रमणबाट मारिएकाहरूको शोकमा डब्ल्युएचओले अस्पतालको परिसरमा भएको आक्रमणको निन्दा गरेको छ। प्यालेस्टिनी क्षेत्र गाजामा रहेको अल अहली नाम गरेको अस्पताल हिजो मङ्गलबारको दिन रकेट आक्रमणमा परेको। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले यो घटना कसले गरायो भन्नेमा स्पष्टता साथ मुख खोल्न सकिरहेका छैनन्। तथापि इजरायल र हमासका अधिकारीहरूले एकअर्कालाई दोष लगाइरहेको अवस्था अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका समाचारमा आइरहेका छन्। इजरायली आक्रमणबाट बच्नका लागि अस्पताललाई आश्रय स्थलका रूपमा समेत प्यालेस्टाइनी नागरिकहरूले प्रयोग गर्दै आएका थिए। इजरायलको अन्धाधुन्द बमबारीका कारणबाट प्यालेस्टाइनी जनताहरू आक्रान्त भएका छन्। उनीहरू बाँच्नको निम्ति के गर्ने छटपटिरहेका छन्। तर इजरायलले गाजा क्षेत्रबाट 10 लाख नागरिकहरू त्यहाँबाट बहिर्गमन हो, त्यो खाली गर, गाजा क्षेत्रमा हामीलाई आशंका छ त्यहाँ हमासका आतंककारीहरू बसिरहेका छन्, त्यहाँ हामी आक्रमण गर्न तयार छौँ भनेर खबरदारी गर्दै आक्रमणलाई अराजकतामा परिणत गरिरहेको थियो इजरायलले। अस्पतालमा कार्यरत एक चिकित्सकले करिब 4000 जनाले
त्यस अस्पतालमा शरण लिएको बीबीसीलाई जानकारी गराएका छन्। प्यालेस्टाइनी राष्ट्रपति मोहम्मद अब्बासले अस्पतालमा भएको आक्रमणपछि 3 दिनको शोक घोषणा गरेबाट पनि इजरायलको आक्रमणले कत्रो क्षति पुर्याएको छ भन्ने कुराको सङ्केत गरेको छ। हमासले हवाई हमलालाई युद्ध अपराधको घोषणा दिएको छ। यस्तै घोषणा अमेरिकाका राष्ट्रपति जो बाइडेनले रसियन राष्ट्रपति व्लादिमिर पुटिनलाई गरेका थिए। व्लादिमिर पुटिनलाई युद्ध अपराधीको रूपमा अमेरिकाका राष्ट्रपति जो बाइडेनले घोषणा गरेका थिए। त्यसको जवाब दिँदै रसियन राष्ट्रपतिले त्यो बेला भन्नुभएको थियो अन्तर्राष्ट्रिय गुण्डा। जो बाइडेनलाई रसियन राष्ट्रपति व्लादिमिर पुटिनले अन्तर्राष्ट्रिय गुण्डाको संज्ञा दिनुभएको थियो। त्यो अवस्था अहिले इजरायल र हमास बीच दोहोरिन पुगेको छ। इजरायलले हमासलाई नै दोष थोपरिरहेको छ। इजरायलले आफ्नो सेनाको संलग्नतालाई अस्वीकार गरेको छ। अर्को आतंकवादी समूह भनिएको छ प्यालेस्टाइनी इस्लामिक जिहादले प्रहार गरेको रकेट विस्फोट भएको दाबी पनि इजरायली सेनाले गरिरहेको छ। तर गाजाको दोस्रो ठुलो लडाकु समूह प्यालेस्टाइनी इस्लामिक जिहादले पनि अस्वीकार गरेको छ। इजरायलले गरेको अथवा इजरायली सेनाले लगाएको आरोपलाई जिहादीले पनि अस्वीकार गरेको छ। अन्तर्राष्ट्रिय शक्ति राष्ट्रका नेताहरूले अस्पतालमा भएको हमलाको निन्दा गर्दै जताततै विज्ञप्ति सार्वजनिक गरेका छन्। विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोस एडहानोम ग्रेबेससले अस्पतालमा भएको आक्रमणको निन्दा गरेका छन्। उनले लेखेका छन् WHO अहली अरब अस्पतालमा भएको आक्रमणको निन्दा गर्दछौँ। सुरुवाती विवरण अनुसार 100 मानिस घाइते भएको र मृत्यु भएको भनिएको थियो। तर तत्काल सुरक्षा र स्वास्थ्योपचारको माग गर्छौँ। त्यहाँ घाइते भएकाहरूको उपचार गर्न जरुरी छ। पहिले सचेतता अपनाइएन। हमासले इजरायली सुरक्षा व्यवस्थाहरूलाई चुनौती दिँदै उले इजरायली सुरक्षा व्यवस्था उछिन्यो। सानो सशक्तताले, सानो तयारीले हमासले इजरायलमाथि आक्रमण गरेको थिएन भन्ने कुरा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले समयमा बुझ्न जरुरी थियो। थप क्षति हुन नपुगोस् भन्नको निम्ति हमास समूहसँग संवादको आवश्यकता थियो। तर हतार के भयो त भनेपछि हमास समूहका मिलिटेन्टहरूलाई टेरोरिस्टको आरोप लगाउँदै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू खनिने क्रम सुरु भयो। यसले गर्दा इजरायली शासकहरू इजरायली सेनालाई उत्तेजित बनाउनु स्वाभाविक थियो। इजरायलमाथि आक्रमण गर्ने जुनसुकै शक्ति होस् इजरायलको निम्ति आतंककारी हो, टेरोरिस्ट हो। त्यो मिलिटेन्ट हुन सक्दैन। इजरायलको निम्ति इजरायलले आतंककारी भन्नु फरक कुरा हो। तर हमासको माग के हो? हमासले किन आक्रमण गर्यो? यो कुराको लेखाजोखा, यो कुराको अनुसन्धान, यो कुराको गहिराइमा गएर आयोगै गठन गर्नुपर्छ भने पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले त्यसमा पहल कदमी लिनुपर्ने थियो। पहल कदमी लिनुको साटो एकाएक अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूबाट, खास गरेर अमेरिकाबाट प्रतिक्रिया जनाइयो। आतंककारी हमलाको हामी निन्दा गर्छौँ। त्यसपछि त्यसैको पिछलग्गु बन्दै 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 नेपालको सरकार पनि इजरायलको समर्थनमा बोल्न पुग्यो। त्यसको समस्या समाधानको बाटो दोषारोपण मात्र होइन भन्नेतर्फ नेपालका शासकहरूले बुझ्न सकेनन्। नेपालमा पनि 10 वर्षसम्म सशस्त्र युद्ध भएको थियो। त्यो युद्ध किन भएको थियो? किन 17,000 नेपाली जनताले ज्यान गुमाएका थिए? के माग थियो त्यति बेला? तिनै मागहरू राखेर 17,000 नेपाली जनताको रगत बगाएको व्यक्तिको नेतृत्वमा सरकार छ यो देशमा। तर यो देशको सरकारले इजरायलको समर्थन गर्यो। जुन इजरायलले अहिले प्यालेस्टाइनमाथि लगातार बमबारी गरेर हजारौंको संख्यामा प्यालेस्टाइनी नागरिकहरूलाई तथाकथित हमासको नाममा मारिरहेको छ। हमासका आतंककारी भन्दै मार्दै गरिरहेको छ। जसरी तत्कालीन अवस्थामा अथवा नेपालमा माओवादीले युद्ध गरिरहेको अवस्थामा नेपाली कांग्रेसका हाल सभापति रहेका
त्यो अवस्थाका प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वको सरकारले, त्यो बेलाको सेनाले, त्यो बेलाको प्रहरीले अन्धाधुन्द तरिकाले माओवादी कार्यकर्ता भन्दै मार्दै, घरबाट थुत्दै मार्दै, जहाँ भेटायो त्यही मार्ने, सर्च एन्ड डिस्ट्रोयको नाममा मार्ने, किलोसेरा 2 को नाममा मार्ने, तमाम किसिमका अपरेसनका नामहरू दिँदै धमाधम मार्दै गरिरहेको थियो। त्यो मार्ने क्रममा सरकारद्वारा मारिनेहरूलाई अमेरिकाले आतंककारी भनेको थियो, भारतले आतंककारी भनेको थियो। तर आज भारत र अमेरिका, बेलायत र जापानले आतंककारी भनिरहेका हमासका लडाकुहरूलाई, हमासका मिलिट्यान्टहरूलाई, हमासका स्वतन्त्रताका सेनानी लडाकुहरूलाई नेपालका पुष्पकमल दाहाल प्रचण्डले नै आतंककारी भन्न पुग्नु भएको छ। यो साह्रै अनौठो विषय होइन त? यो आश्चर्यजनक कुरो होइन त? कति छिटो कोल्टे फेर्नुभयो पुष्पकमल दाहाल प्रचण्डजीले। हिजोको उहाँको स्वतन्त्रताको आन्दोलन, हिजोको उहाँको मानवाधिकार प्राप्तिको आन्दोलन, हिजोको उहाँको गरिबी निवारणको आन्दोलन, हिजोको उहाँको आर्थिक स्वतन्त्रताको आन्दोलन, हिजोको उहाँको राजनीतिक स्वतन्त्रताको आन्दोलन, आज अरूले तिनै मागहरू राखेर आन्दोलन गर्दाखेरि ती आतंककारी हुन्छन्। तर प्रचण्डलाई आतंककारी भन्नेहरू के थिए? हिजोको अवस्थामा कमरेड प्रचण्डले आत्मसमीक्षा गर्न जरुरी छ। हिजो के थियो, आज के भए? आफ्नै बारेमा म भन्दैछु, कमरेड प्रचण्डले आत्मसमीक्षा गर्नुहोस्। हिजो माओवादीलाई आतंककारी भन्नेहरूले आज हमासलाई आतंककारीको बिल्ला भिराइरहेका छन्। हो, हमासले अन्धाधुन्द आक्रमण गर्न हुँदैन थियो, त्यो निन्दनीय आक्रमण थियो। तर किन आक्रमण गर्यो हमासले, त्यो बुझ्नुपर्ने विषय हो कि होइन? हमासको माग के हो? हमासले बिना कारण आक्रमण गरेन। हमासमाथि विगतका दिनहरूमा, विगतका दशकदेखि नै, वर्षौंदेखि, सन् 1948 देखि नै हमासका अथवा प्यालेस्टाइनीहरूका विरुद्धमा इजरायली आक्रमणबाट कति प्यालेस्टाइनीहरू मारिए, त्यो लेखाजोखा छ कि छैन? माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई अथवा नेपालका प्रधानमन्त्री कमरेड प्रचण्डलाई, प्रचण्डले कमरेड विश्वासको नाममा हिजोका दिनहरूमा विज्ञप्ति जारी गरेको सम्झना गर्नुपर्छ। प्यालेस्टाइनी र इजरायली बीचको द्वन्द्वमा प्यालेस्टाइनको समर्थनमा जहिले पनि प्रचण्डको विज्ञप्ति आउने गर्दथ्यो, चाहे पुष्पकमल दाहालको नामबाट आओस्, चाहे कमरेड विश्वासको नामबाट आओस्, हिजोका दिनहरूमा चाहे प्रचण्डको नामबाट आओस्। प्यालेस्टाइनी जनताको स्वतन्त्रता आन्दोलनको, उनीहरूको मानवाधिकारको रक्षाको आन्दोलनको पक्षमा विज्ञप्ति आइराख्थ्यो। तर आजको अवस्थामा इजरायलको आक्रमणलाई, इजरायलको आतंकलाई, इजरायलको शक्तिको उन्मादलाई प्रचण्डको नजरले स्वाभाविक किन देख्यो? प्यालेस्टाइनीहरूमाथि भइरहेको इजरायली आक्रमणको पक्षमा पुष्पकमल दाहालको विज्ञप्तिले गरिब वर्गको पक्षधरता लियो कि लिएन? स्वतन्त्रता आन्दोलनको पक्षधरता लियो कि लिएन? राज्य खोजिरहेका नागरिकहरूको, लावारिस नागरिकहरूको, राज्यविहीन नागरिकहरूको आवाज बोल्यो कि बोलेन? त्यो आवाजको समर्थन गर्यो कि गरेन प्रधानमन्त्री पुष्पकमल दाहालको प्रेस विज्ञप्तिले? यसमा गम्भीरतापूर्वक सोच्न जरुरी छ। अहिले प्यालेस्टाइनको अस्पतालमा भएको इजरायली बम प्रहार र त्यो बम प्रहारबाट प्यालेस्टाइनका नागरिकहरू 500 जना मारिएको समाचारले अन्तर्राष्ट्रिय जगत स्तब्ध भएको छ। यो बेलामा नेपाल सरकार मौन बस्नुपर्ने कारण के हो? यही कारणले पुष्पकमल दाहाल प्रचण्डको लोकप्रियता खस्किँदै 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 आज प्रचण्ड जहाँ जान्छन् त्यहाँ कालो झण्डा देखाउन थालिएको छ। यो अवस्थाबाट प्रचण्डले आफूलाई माथि उठाउन जरुरी छ। आवाजविहीनहरूको आवाज बोल्नु माओवादी केन्द्रको नैतिक दायित्व हो कि होइन? यदि नैतिक दायित्व होइन भने प्रचण्ड र माओवादी केन्द्रका नेताहरूले 10 वर्षीय युद्धकालमा अथवा सशस्त्र युद्धकालमा भएका हत्या र हिंसाहरूको जिम्मेवारी लिनुपर्छ। हिजो गल्ती गरिएको रहेछ। वास्तवमा
हाम्रा साथीहरू, हाम्रा मार्गदर्शकहरू त साम्राज्यवादी नै रहेछन्। हामी त त्यही बेलादेखि साम्राज्यवादीहरूका निम्ति काम गरेका थियौँ भनेर प्रतिक्रिया जनाउनु पर्ने अवस्था आएन र कमरेडहरू। खास गरी मैले अहिले सम्बोधन गर्न खोजेको नेकपा माओवादी केन्द्रका सबै कमरेडहरूलाई हो, जसको नेतृत्व अहिले कमरेड प्रचण्डले गरिराख्नु भएको छ र त्यो पार्टीको नेतृत्व मात्र होइन, यो देशको नेतृत्व गरिरहनु भएको छ। यो देशका 3 करोड नेपाली जनताको नेतृत्व गर्नुभएको छ। के तपाईँले आम नेपाली जनताको भावनाको प्रतिनिधित्व गरेरै इजरायलको समर्थन गर्नुभएको हो? होइन भने अहिले प्यालेस्टाइनमाथि इजरायलले गरेको हमलाबाट मारिएका प्यालेस्टाइनी नागरिकहरूको सवालमा तपाईँ बोल्नुपर्ने हो कि होइन कमरेड प्रचण्ड? हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।